नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। पत्रकार शालिग्राम पुडा सैनिकको आत्महत्या प्रकरणमा आत्महत्या दुर्साहन गरेको आरोप लागेका चर्चित सञ्चारकर्मी रवि लामिछाने सहित तीनजनालाई चितवनको प्रहरी हिरासतमा राखेर अनुसन्धान चलिरहेको छ। प्रहरीले अनुसन्धानको क्रममा 5 दिन म्याद सकिएपछि पुनः अदालतबाट 5 दिन म्याद थप गरी थप अनुसन्धान चलाइरहँदा चर्चित सञ्चारकर्मी रवि लामिछानेले आफ्नै श्रीमती निकिता पौडेल मार्फत एउटा मनै छुने सन्देश पठाएका छन्। शालिग्राम पुडा सैनिकको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र 5 दिनसम्म हिरासतमा रहँदा मैले मेरा तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग गरे पनि म र मेरा सहकर्मी युवराज कणेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। 5 दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाइहरू समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीको बढ्ती लगाएको बेला एसपी धनबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेका बेला उक्त भिडियो कोबाट कसरी लिक भयो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन, र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन। तसर्थ अन्य तर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित लम्बाएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित महसुस गरेको छु। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखाएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनटभित्रै यो घटनामा मेरो कहीँ कतै पनि संलग्नता छैन भनेर प्रमाणित गर्न सक्छु भनेर चर्चित सञ्चारकर्मी रवि लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले यो फेसबुक स्टाटस अपडेट गराएकी छिन्।